नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी लाइफ इन्सुरेन्स सेक्टरको सेक्टर एनालाइसिस गर्न गइरहेका छौँ। डेली, विकली र मन्थली विभिन्न टाइम फ्रेममा लाइफ इन्सुरेन्सको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली लाइफ इन्सुरेन्स सेक्टरको अवस्था के कस्तो रहेको छ समीक्षा गर्नको लागि यो साता पनि म उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो हप्ताहरूमा पनि मैले विभिन्न सेक्टरहरूको एनालाइसिस राखेको छु र सेक्टरको एनालाइसिस चाहिँ लङ टाइम फ्रेमको लागि काम लाग्ने भएको हुनाले हामीले डेली, मन्थली, विकली सबै टाइम फ्रेम एनालाइसिस गर्ने भएको हुनाले यो चाहिँ हजुरहरूले केही समयपछि हजुरहरूले रिकलको लागि हेर्नुभयो भने अथवा अगाडि गरिएको सेक्टर एनालाइसिस हेर्नुभयो भने पनि हजुरहरूलाई चाहिँ त्यो उपयोगी नै हुन्छ। त्यो चाहिँ एनालाइसिस त्यतिखेरको लागि मात्र पार्टिकुलर टाइमको लागि मात्र गरेको, 2-4 दिन, 1 हप्ताको लागि मात्र गरेको भने त्यो लङ भिजनको लागि गरेको एनालाइसिस हो। सो यो चाहिँ हजुरहरूले एउटा रिफरेन्सको लागि चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। नितान्त मेरो व्यक्तिगत एनालाइसिस भएको हुनाले, आफ्नो कन्सेप्ट अनुसार, लजिक अनुसार गरेको एनालाइसिस भएको हुनाले यही अनुसार नै एक्ज्याक्टली बजार चल्छ भनेर सोच्न चाहिँ हुँदैन। एउटा रिफरेन्सको लागि, स्टडीको लागि र कम्पेरिजनको लागि चाहिँ हजुरहरूले प्रयोग गर्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै आजको भिडियो सुरु गर्न चाहन्छु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। स्क्रिनमा लाइफ इन्सुरेन्स सब इन्डेक्सको चार्ट डिस्प्ले गरिएको छ र हामी यहाँ देख्न सक्छौँ अहिले चाहिँ लाइफ इन्सुरेन्स सेक्टर चाहिँ डेली टाइम फ्रेममा यदि हामी हेर्छौँ भने यसरी एउटा ओभरअलमा लाइफ इन्सुरेन्स सेक्टर डेली टाइम फ्रेममा चाहिँ बियरिस देखिन्छ। मार्केट चाहिँ एकदम तेज घटेर खास त्यसको रिकभरीको लागि माथितिर गइरहेको हो। ओभरअलमा हामीले हेर्छौँ भने चाहिँ लाइफ इन्सुरेन्स सेक्टर कसरी चाहिँ मुभ भएको छ भन्ने सन्दर्भमा चाहिँ अगाडि माथिदेखि एउटा बियरिसको च्यानल छ। तत्काल पनि अहिले मार्केट चाहिँ यो लेभलदेखिबाट चाहिँ एकदम तेज फल भएर यता एउटा लो लगाउन चाहिँ यहाँनिर आयो र त्यसकै रिकभरीको लागि चाहिँ लाइफ इन्सुरेन्स सेक्टर माथितिर गइरहेको अवस्थामा चाहिँ यो प्याटर्न, यो जुन यसरी तेज डाउन भइसकेपछि यसको जुन करेक्टिभ मुभ छ यसकै रनिङ फेजमा चाहिँ रहेको रूपमा विश्लेषण गर्न सकिन्छ। यो यहीँबाट चाहिँ पुनः तलतिर झर्ने हो अथवा यहाँबाट चाहिँ यसरी केही माथितिर गएर तलतिर झर्छ, त्यो भने हेर्न बाँकी नै चाहिँ इम्पल्सिभ डाउन भएको छ। यो माथिदेखिबाट लगभग हामीले हेर्छौँ भने यो लेभलदेखिबाट चाहिँ इम्पल्सिभ डाउन भएको। सो इम्पल्सिभ डाउन एउटा करेक्टिभ मुभ, फेरि डाउन कन्टिन्युसन हुन सक्ने पोसिबिलिटी नकार्न चाहिँ मिल्दैन। तर मार्केटले सधैँ एउटा स्ट्रक्चर क्रिएट गर्छ, सधैँ नै एउटा स्ट्रक्चरमा बस्छ भन्ने हुँदैन। मार्केटले कुनै न कुनै समय गएर अगाडिको हाइलाई पार गरेर स्ट्रक्चर त चेन्ज गर्छ नै। मैले जोड्न खोजेको कुरा यसरी घटिरहेको बजार, डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको बजार पनि कुनै न कुनै समय त एउटा हाइलाई पार गरेर माथितिर त जान्छ नै, त्यसपछि भने एउटा ट्रेन्ड समाएर यसरी माथितिर जाने गर्छ। सो यो हाइलाई एक न एकचोटि त पार गर्छ नै। सो जबसम्म यो हाइलाई पार गर्दैन तबसम्म यो मुभ चाहिँ पुलब्याक मुभ हो कि जस्तो हुनसक्छ। जस्तै यही हामीले अगाडि इक्जाम्पल लिन सक्छौँ। जस्तै यहाँबाट मार्केट जाने बेलामा पनि हामीले यदि सिधै इम्पल्सिभ मुभ हुनसक्छ भन्यो भने त यो यहाँबाट अगाडिको हाइलाई पार नगरी तल झरेछ। जबसम्म अगाडिको हाइलाई पार गर्दैन तबसम्म चाहिँ चान्सेस भनेको तलतिर जान सक्ने नै भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। यसरी डेली टाइम फ्रेममा चाहिँ एउटा करेक्टिभ मुभ नै माथितिर गइरहेको हुनसक्ने कुराहरू बुझ्न सकिन्छ। अब यसलाई चाहिँ फिल्टर गरेर यदि हामी फिल्टर गरेर हेर्छौँ भने कस्तो अवस्थामा चाहिँ रहेको छ भन्ने कुरा थोरै हेरौँ। जस्तै हामीले यहाँदेखिको डाटा हेर्छौँ भने जस्तै म यहाँदेखिबाट लिन चाहन्छु। यहाँ एउटा लो लगाएर चाहिँ मार्केट यसरी माथितिर गयो र अहिले तल आएर चाहिँ फेरि माथितिर यो टाइपमा चाहिँ जान खोजेको हो कि भन्ने हिसाबले पनि बुझ्न चाहिँ सकिन्छ। किनभने जहाँदेखिबाट इम्पल्सिभ डाउन भएको थियो लगभग माथितिरको लेभल्सहरू चाहिँ अझै पनि बाँकी नै छ। कम्तीमा मार्केटको लागि चाहिँ यो जुन इम्पल्सिभ डाउनको एउटा करेक्टिभ मुभ पनि माथितिर जान सक्ने पोसिबिलिटी भएको हुनाले यो हिसाबले नै मार्केट चाहिँ माथितिर जान सक्छ कि भनेर एनालाइसिस चाहिँ गर्न सकिन्छ। लोएस्ट पोइन्टबाट चाहिँ एउटा राम्रो मुभमेन्ट क्रिएट गर्दै माथितिर जान खोजेको हो कि भन्ने टाइपले चाहिँ हामी हेर्न सक्छौँ। र यसमा यसरी माथितिर जान्छ, यहीँबाट माथि गएर अगाडिको हाइलाई पार गर्छ भन्ने खालको कुराहरू गर्नको लागि चाहिँ
कुनै त्यस्तो ठुलो कुरा छैन, किनभने मार्केटले एउटा लोएस्ट पोइन्टबाट चाहिँ एउटा राम्रो ट्रेन्ड क्रिएट गरेको छ। अब यहाँबाट मार्केट माथितिर जान्छ भने त्यो फाइन नै हुनेछ, तर अहिले जुन हिसाबले यहाँबाट मार्केट मुभ भइरहेको छ र अहिले तत्काललाई चाहिँ एउटा सप्लाई जोनतिर चाहिँ पुगेको छ, यहाँबाट केही मार्केटले रियाक्सन मात्र गर्ने सक्ने स्थितिहरू बन्न सक्छ र माथि गएर कुनै सप्लाई जोनमा यदि रियाक्सन मात्र गरे पनि अल्टिमेटली मार्केट चाहिँ यसरी माथितिर जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ। मार्केट यसरी यहाँबाट चाहिँ सार्प डाउन भएको हुनाले सार्प राइज भएको थियो, त्यसपछि त्यसको करेक्टिभ मुभ र फेरि माथि कन्टिन्युसन चाहिँ हुन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। अहिले तत्कालको मार्केट यदि यहाँबाट चाहिँ यदि फल हुन्छ भने डेली टाइम फ्रेम अनुसार हामीले हेरिरहँदाखेरि चाहिँ यसरी अगाडि बढेको मार्केट यदि यहाँबाट फल हुन्छ भने पनि लगभग यो जहाँबाट बढ्न सुरु गरेको छ यो लेभललाई ब्रेक नगरिकन लगभग यही लेभलबाट चाहिँ फेरि माथितिर जान सक्ने स्थितिहरू पनि बन्न सक्छ भन्ने हिसाबले हामी एनालाइसिस गर्न सक्छौँ। सो करेक्सन आउँछ भने पनि अगाडि जहाँबाट माथितिर फर्केको थियो, जहाँबाट डिमान्ड क्रिएट भएको थियो त्यो लेभललाई चाहिँ ब्रेक गर्दैन कि भन्ने हिसाबले हेर्न सकिन्छ। डेली टाइम फ्रेम अनुसार मात्र हेरिरहँदा चाहिँ मार्केटको मुभ चाहिँ पोजिटिभ देखिन्छ। अब मार्केट चाहिँ तल आउने क्रममा लाइफ इन्सुरेन्स सेक्टर चाहिँ तलतिर आउने क्रममा अगाडिको लोलाई चाहिँ ब्रेक गर्दैन कि भन्ने हिसाबले हेर्न सकिन्छ। र विकली टाइम फ्रेममा यदि हामी हेर्छौँ, विकली टाइम फ्रेमको मुभ हेरिरहँदाखेरि ओभरअलमा चाहिँ विकली टाइम फ्रेममा इम्पल्सिभ मुभ गएको थियो र इम्पल्सिभ मुभ गइसकेपछि अहिले चाहिँ करेक्टिभ फेजमा आउनेछ। यो विकली टाइम फ्रेममा चाहिँ बियरिस देखिँदैन। विकली टाइम फ्रेमको चार्ट अनुसार चाहिँ डेली टाइम फ्रेममा बियरिस देखिने, विकली टाइम फ्रेममा चाहिँ एउटा इम्पल्सिभ मुभ गइसकेपछि लगभग इम्पल्सिभ मुभ गइसकेपछि अहिले रिट्रेसमेन्टको लागि नै तलतिर आइरहेको र फेरि यसरी चाहिँ माथितिर अप ट्रेन्ड कन्टिन्यू हुन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। र अहिले मार्केट चाहिँ एउटा तल्लो लेभलमा आइसकेपछि चाहिँ स्याडोज भएको छ। अहिले मार्केट माथि जाने क्रममा हुन चाहिँ अब माथिबाट आउने क्रममा कुन हिसाबले आएको छ भने एउटा चाहिँ माथिबाट चाहिँ सार्प डाउन भएर एउटा म्यानिपुलेसन क्रिएट गरेर मार्केट चाहिँ यो हिसाबले आएको छ, जसले गर्दाखेरि मार्केट चाहिँ माथि जाने सन्दर्भमा चाहिँ यो लेभलसम्म चाहिँ जाने मुभ चाहिँ पोजिटिभ नै हामीले लिन सक्छौँ। यो लेभललाई पार गरिसकेपछि चाहिँ मार्केट माथितिर जान सक्छ। यहाँबाट चाहिँ मार्केट तेज गिरावट आएको। सो अघि हामीले डेली टाइम फ्रेममा हेरेको लेभलहरू चाहिँ लगभग यसले विकली टाइम फ्रेममा पनि एचिभ गर्छ कि भन्ने खालको कुराहरू चाहिँ हेर्न सकिन्छ। सो माथिल्लो लेभलसम्म चाहिँ जान सक्छ र त्यसपछि चाहिँ मार्केटको मुभ कस्तो हुन्छ हामी फर्दर एनालाइसिस गर्नेछौँ। अहिले हेरिरहँदाखेरि चाहिँ माथिल्लो लेभल यो सप्लाईसम्म चाहिँ पुग्छ कि भन्ने खालको विकली टाइम फ्रेम अनुसार पनि हामी हेर्न सक्छौँ। र यहाँबाट माथि जाने क्रममा मार्केट चाहिँ अघिल्लो पटक चाहिँ लगभग पहिलाको जुन एउटा सपोर्ट थियो लगभग त्यही सपोर्ट चाहिँ रेजिस्टेन्समा टर्न भएको जस्तो, सपोर्ट बिकम्स द रेजिस्टेन्स भन्ने टाइपको यो लेभलबाट चाहिँ मार्केट फल भएको छ। यसले चाहिँ मार्केट तलतिर माथि नै जानुपर्छ भन्ने अर्थ चाहिँ राख्दैन। माथि नगए पनि मार्केटले पाउँछ टेक्निकली, तर माथितिर जान्छ कि भन्ने आधार चाहिँ यसले स्टिल पनि राखेको छ। यदि यहाँबाट माथितिर जाँदैन र विकली टाइम फ्रेममा तलतिर आउँछ भने चाहिँ अहिले विकली टाइम फ्रेम अनुसार चाहिँ यो लोलाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटीहरू रहन सक्छ। यो लोलाई ब्रेक गरेर मार्केट यसरी तल आएर यो पहिलो डिमान्ड जोन अथवा यो दोस्रो, यहाँ दुईवटा डिमान्ड जोन रहेको छ। तर अल्टिमेटली ओभरअल जुन लोएस्ट पोइन्ट यसरी माथिबाट फल हुँदा लोएस्ट पोइन्ट छ यसलाई चाहिँ ब्रेक नगर्ने, तर यो अहिले जहाँबाट माथि फर्क्यो यो लेभललाई चाहिँ ब्रेक गरेर थोरै तल आएर यो तलतिरको लेभलहरूबाट चाहिँ यसरी माथितिर जान सक्ने पोसिबिलिटीहरू हुनसक्छ भनेर हेर्न सकिन्छ। विकली टाइम फ्रेम अनुसार यो लाइफ इन्सुरेन्सले जुन अहिले लोएस्ट पोइन्ट क्रिएट गर्यो यो चाहिँ ब्रेक गर्छ कि गर्दैन भन्ने सन्दर्भमा यो चाहिँ एउटा भ्यालिड डिमान्ड जोनबाट नै मार्केट माथितिर गएको छ। पहिलो डिमान्ड जोन यहाँ माथिबाट आउने क्रममा यो फेल भयो र दोस्रोबाट जाँदै थियो, यो ठिकै देखिन्छ। यदि यो फेल हुन्छ भने नि मार्केटको लागि चाहिँ यो नजिकै रहेको छ, अर्को डिमान्ड जोन धेरै टाढा छैन, नजिकै रहेको छ। यो लेभलबाट चाहिँ आउन सक्छ, तर मोर चान्सेस भनेको यो जुन लोएस्ट पोइन्ट क्रिएट गरेको छ यो लेभललाई चाहिँ ब्रेक गर्दैन कि भनेर नै हामीले हेर्न सक्छौँ। सो विकली टाइम फ्रेम अनुसार चाहिँ मार्केट तल आएर चाहिँ माथि गयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। यहीँबाट माथि जानुभन्दा तल आएर चाहिँ माथि गयो भने पछि फेरि अहिले तत्काल माथि गर्दाखेरि फेरि तलतिर आउन सक्ने चान्सेसहरू पनि रहन सक्छ। यसरी यहाँबाट माथितिर गयो भने चाहिँ फेरि तलतिर आउन सक्ने चान्सेसहरू पनि रहन सक्छ। सो यदि सुरुमै तल आएर चाहिँ माथि गयो भने चाहिँ त्यो नै राम्रो हुन सक्ने कुराहरू चाहिँ एउटा लजिक लगाउन चाहिँ सकिन्छ। सो तल आएर माथि गयो भने चाहिँ राम्रो हुन्छ, तर अहिलेको प्याटर्न हेर्दाखेरि चाहिँ माथितिर गइरहेको छ। अहिले हामीले सर्फेसले हेर्छौँ भने चाहिँ यसरी एउटा सार्प प्राइसपछि एउटा करेक्सन दिएर माथितिर गइरहेको छ, त्यो हिसाबले हामी हेर्न सक्छौँ। र मन्थली टाइम फ्रेममा कुराकानी गरौँ। मन्थली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ मार्केट एकदम इम्पल्सिभ राइजपछि चाहिँ त्यसको रिट्रेसमेन्टको लागि तलतिर आइरहेको छ र तल आउने क्रममा एउटा जुन डिमान्ड जोन छ
र यदि हामी एसएमसी खातामा हेर्छौँ भने जुन अर्डर फ्लो छ त्यसमा चाहिँ मार्केटले ट्याप गरिसकेको छ, डिमान्ड लेभलमा चाहिँ मार्केट आइसकेको छ र यहाँबाट चाहिँ माथितिर जान खोजेको छ र यसरी तेज घटिरहेको मार्केटमा मन्थली टाइम फ्रेम हेर्दा चाहिँ यो एउटा लो कन्फर्म पनि भइसकेको छ। अब यो लोको दाजुमा अर्को लो बनाउन जान सक्ने चान्स चाहिँ कम नै छ र तल गयो भने पनि मार्केटको लागि जुन यो डिमान्डको अन्तिममा रहेको क्यान्डल छ लगभग यो लेभलभन्दा तलतिर चाहिँ जाँदैन, जुन हिसाबले हामीले हेर्न सक्छौँ लगभग 7000 को लाइनतिर मार्केट चाहिँ फेरि एकचोटि आइपुगिसक्यो भनेर हेर्न सकिन्छ, जसको चान्स चाहिँ कम नै छ। यसरी तल आएको मार्केट यो लेभलमा चाहिँ आइसकेपछि चाहिँ मार्केटको यो लो कन्फर्म भइसकेको छ र यहीँबाट मार्केट चाहिँ माथितिर जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ र मार्केट फेरि माथितिर जानु छ भने मार्केटको लागि चाहिँ राम्रो प्याटर्न चाहिँ के हुन्छ भन्दाखेरि यसरी तल आउने क्रममा एकचोटि जुन अन्तिमबाट चाहिँ मार्केटले अन्तिम क्यान्डल क्रिएट गरेर चाहिँ माथितिर गएको थियो जहाँबाट चाहिँ डिमान्ड क्रिएट भएको थियो, एकचोटि त्यो डिमान्डको क्यान्डललाई चाहिँ एकचोटि मिटिगेट गर्न आए पनि त्यसपछि चाहिँ मार्केट यसरी माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न। मैले यहाँ सिधा लाइन कोरेको अनुसार चाहिँ सिधा जान्छ भने होइन, तर बढ्दाखेरि चाहिँ पहिला पनि यसरी सिधै जाने गर्थ्यो, तर मार्केट तलमाथि गर्दै ओभरअलमा चाहिँ अगाडि गयो भने पनि माथितिर जाने चान्स चाहिँ रहन सक्छ भनेर हामीले हेर्न सक्छौँ। सो बेटर चाहिँ विकली टाइम फ्रेम र मन्थली टाइम फ्रेममा हेर्दा पनि एकचोटि तल आएर माथि गयो भने चाहिँ राम्रो छ। यो म्यानिपुलेसनको लागि भयो भने तलतिर आउनुपर्ने स्थितिहरू चाहिँ रहन सक्छ र यदि यसरी तल आएर चाहिँ यदि माथितिर लाग्छ भने चाहिँ त्यो एकदम भ्यालिड पनि हुन्छ। यो लास्टको क्यान्डल एउटा चाहिँ हाइली मार्केटको डिमान्ड क्रिएट हुन सक्ने पोसिबिलिटी भएको क्यान्डल हो र यो लेभललाई चाहिँ ब्रेक नगर्न सक्ने स्थितिहरू चाहिँ मन्थली क्यान्डल हेर्दाखेरि चाहिँ अब लाइफ इन्स सेक्टरले चाहिँ जुन बटम चाहिँ लगाइसकेको र अब यो लेभललाई एकचोटि मार्केट तल आए पनि जस्ट सिम्पल मिटिगेट गर्न मात्र आउने र यहाँबाट माथितिर जाने हिसाबले हामी बुझ्न सक्छौँ। टेक्निकली हेर्दाखेरि मार्केट तल आयो भने मन्थली टाइम फ्रेममा चाहिँ यो लेभललाई चाहिँ ब्रेक गर्दैन कि भनेर हेर्न सक्छ। ओभरअलमा डिमान्ड जुन ट्याक्क मिटिगेट भइसकेको हुनाले चाहिँ हामीले अब यो लेभललाई चाहिँ ब्रेक गर्दैन कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो यसरी विभिन्न टाइम फ्रेममा मैले हजुरहरूलाई लाइफ इन्स सेक्टरको चाहिँ एनालाइसिस राखेँ र अब तलतिर आए पनि लगभग सबै टाइम फ्रेम हेर्दा चाहिँ एउटा करेक्सनको लागि नै आउने, एकुमुलेसनको लागि हामी जान सकिने कुराहरू चाहिँ बुझ्न सकिन्छ। यदि तल आउँछ भने सेलिङको लागि भन्दा नि एकुमुलेसनको लागि नै हामी अगाडि बढ्न सक्ने कुराहरू चाहिँ विभिन्न टाइम फ्रेमको एनालाइसिसबाट चाहिँ हामी त्यो कुराहरू चाहिँ बुझ्न सक्छौँ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन पर्यो भने उपयोगी भइरहेको छ भने भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै आफ्नो साथीहरूमाझ यो भिडियो सेयर पनि गर्न सक्नुहुनेछ। पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनको लागि रिक्वेस्ट गर्दै आजको यो भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।